हेलो फ्रेन्ड्स, नमस्ते। मेरो अभिवादनसँगै आजको अर्ग्यानिक केमिस्ट्रीको पहिलो क्लासमा हजुरहरू सबैलाई स्वागत छ। आज हामीले के अर्ग्यानिक केमिस्ट्री 12बाट हैन 11बाट सुरु गर्नेछौँ। किन भन्दा 12मा आएर धेरै स्टुडेन्ट्सलाई समस्या हुने भएको हुनाले हामीले अर्ग्यानिक केमिस्ट्री चाहिँ भेरी बिगिनिङ सुरुबाट नै अर्ग्यानिक केमिस्ट्रीको इन्ट्रोडक्सन देखि नै आज हामी सुरु गर्नेछौँ र अर्ग्यानिक केमिस्ट्रीको इन्ट्रोडक्सन सुरुको नोमेनक्लेचर हामी सबै गर्नेछौँ। आइसोमर्स देखि लिएर अल्केन अल्किन सबै कम्प्लिट गर्नेछौँ र त्यो पछि हामी 12 को बेन्जिन अनि एरोमेटिक बेन्जिन सुरु गर्नेछौँ अनि त्यसपछि 12 का च्याप्टरहरू गर्नेछौँ र यसको इन्ट्रोडक्सनबाट सुरु गरौँ। इन्ट्रोडक्सन अर्ग्यानिक केमिस्ट्रीको अब इन्ट्रोडक्सन भनेपछि के यसको बारेमा के हो, ओके, यसको ब्रिफली के इन्ट्रोडक्सन दिउँ। अब यसको बारेमा कुरा गर्नुपर्दा सुरुमा अराउन्ड 18th सेन्चुरीमा साइन्टिस्टहरूले के भने भन्दाखेरि जति पनि सब्स्टेन्सेसहरू छन् नेचुरली अकरिङ सब्स्टेन्स हैन, जति पनि नेचुरली अकरिङ सब्स्टेन्सेसहरू तिनीहरूलाई दुईटा भागमा भाग लगाउन सकिन्छ। के को आधारमा? एउटा अर्ग्यानिक सब्स्टेन्सेस अथवा अर्ग्यानिक कम्पाउन्ड्स भनेर भने, अर्को इनअर्ग्यानिक भनेर भने, इनअर्ग्यानिक कम्पाउन्ड। अब यो के को आधारमा लगाए त भन्दाखेरि जुन चीजहरू, जुन सब्स्टेन्सहरू, जुन कम्पाउन्डहरू लिभिङ बिङ्स अब्टेन्ड फ्रम लिभिङ बिङ्स, जुन चाहिँ लिभिङ बिङ्स अथवा प्लान्ट अथवा एनिमल हैन, लिभिङ बिङ्स भनेको जुन चाहिँ लिभिङ बिङ्सबाट अब्टेन भयो त्यसलाई अर्ग्यानिक कम्पाउन्ड, र फ्रम नन लिभिङ बिङ्स जुन चाहिँ नन लिभिङ बिङ्स जस्तै रक्स हैन, ल्यान्ड, त्यस्तो नन लिभिङ मेटेरियलबाट अब्टेन भएको कुराहरूलाई चाहिँ इनअर्ग्यानिक कम्पाउन्ड भनेर भन्यो। यो भयो हाम्रो कहिलेको कुरा? अराउन्ड 18th सेन्चुरीको कुरा यो भयो र 19th सेन्चुरीमा आएर 1815 मा फेरि 1815 भने 18th सेन्चुरी हैन नि, अहिले 2020 भने के हो, 21st सेन्चुरी हो। 1815 मा आएर बर्जेलियस नाम गरेको साइन्टिस्टले चाहिँ एउटा नयाँ थ्योरी दिनुभयो। नयाँ थ्योरी के दिनुभयो भन्दा भाइटल फोर्स थ्योरी भनेर एउटा नयाँ थ्योरी दिनुभयो। अब यो थ्योरीले के भन्छ भन्दाखेरि जति पनि अर्ग्यानिक कम्पाउन्ड्सहरू छन् जस्तै सुगर भयो, फ्याट भयो, भिटामिन्स भयो हैन, जति पनि अर्ग्यानिक कम्पाउन्डहरू छन् तिनीहरू सबै चाहिँ लिभिङ बिङबाट मात्र अब्टेन हुन सक्छन्, मात्र लिभिङ बिङबाट, नन लिभिङबाट हुनै सक्दैनन्। र त्यो किन हुन्छ भन्दाखेरि हरेक लिभिङ बिङ सर्भाइभ गर्नको लागि, लिभ गर्नको लागि एउटा युनिक फोर्स चाहिन्छ, जसलाई चाहिँ उहाँले भाइटल फोर्स भनेर नाम दिनुभयो। यो भाइटल फोर्स भनेको के? त्यही फोर्स जसले गर्दा चाहिँ लिभिङ बिङहरू बाँच्छन्, सर्भाइभ गर्छन्। हो, यो भाइटल फोर्सको प्रेजेन्स लिभिङ बिङमा मात्र हुने भएको हुनाले गर्दाखेरि चाहिँ अर्ग्यानिक कम्पाउन्ड्स यसको प्रेजेन्स जहाँ हुन्छ त्यहाँ मात्र पाउन सकिन्छ। भन्नुको मतलब जहाँ भाइटल फोर्स हुन्छ त्यो भनेको लिभिङ बिङ्स, र अर्ग्यानिक कम्पाउन्ड चाहिँ भाइटल फोर्स भएको ठाउँबाट मात्र पाइन सकिन्छ भनेको लिभिङ बिङ्सबाट मात्र पाइन सकिन्छ भनेर भाइटल फोर्स थ्योरी दिनुभयो। र नन लिभिङ बिङ्सबाट पाउन इम्पोसिबल हो भनेर भनिदिनु भयो उहाँले, भनिदिनु भयो। माने मान्छेहरूले अब कसलाई के थाहा पत्ता लगाएन उनीहरूले, उहाँले दिनुभएको थ्योरी मान्दै आए। अलि पछि आएर एकजनाको टाउको दुखेछ। कसको टाउको दुखेछ? उलर भन्ने मान्छेको, उलर भन्ने साइन्टिस्टको हैन, उलर भन्ने साइन्टिस्टको, फ्रेडरिक उलर हो फुल नेम। उलर साइन्टिस्टको अलिकति चित्त बुझेन छ, टाउको दुखेछ। के कुरा भन्दा भाइटल फोर्स थ्योरीलाई लिएर। अब उहाँले बर्जेलियसले त मजाले भनिदिनु भयो, पुरै प्रमाणित गरे जसरी, हुन त थ्योरी मात्र दिनुभयो। तर उलरले पछि के गर्नु भएछ भन्दाखेरि ल्याबमा इनअर्ग्यानिक कम्पाउन्ड लिनुभयो। ल्याबमा कस्तो इनअर्ग्यानिक कम्पाउन्ड लिनुभयो भन्दा एमोनियम क्लोरिड र पोटासियम साइनेट लिएर, अनि यिनीहरू दुईटाको रियाक्सन गराउँदाखेरि यहाँबाट एमोनियम साइनेट र पोटासियम क्लोरिड अब्टेन भयो हैन। यो के हो? एमोनियम क्लोरिड अनि यो पोटासियम साइनेट अनि यो एमोनियम साइनेट
र पोटासियम क्लोराइड। अब यो एमोनियम यो हिट गर्दाखेरि यो रिएक्सन र यो एमोनियम साइनाइड जुन छ त्यसलाई फेरि लिगेर एमोनियम साइनाइडलाई फेरि हिट गरेर रिअरेन्ज गर्दाखेरि के गर्दाखेरि रिअरेन्ज भनेको यसको मोलिकुलर स्ट्रक्चर चेन्ज हुँदाखेरि रिअरेन्जमेन्ट हुँदाखेरि कस्तो कम्पाउन्ड बन्दै रे भन्दाखेरि H2N भनेको NH2C डबल बन्ड O NH2 यो त किटोन हो। पछि आउँछ कुरा अर्ग्यानिक कम्पाउन्ड हो। यो के हो इनअर्ग्यानिक कम्पाउन्ड हो। यो के आयो अर्ग्यानिक कम्पाउन्ड। यो के आयो अर्ग्यानिक कम्पाउन्ड र यसको नाम के हो हामीले सधैँ सुन्ने गरे यसको नाम के हो भन्दा यसको नाम युरिया। युरिया यसको नाम युरिया। यो के हो अर्ग्यानिक कम्पाउन्ड। कहाँबाट आयो इनअर्ग्यानिक कम्पाउन्ड। भाइटल फोर्स थ्योरी के फ्लप। भाइटल फोर्स थ्योरी उनीहरूले फ्लप हानिदिनु भयो र यो पछि कोल्बे हैन स्पेलिङ फेरि कोल्बे जस्तो देखिन्छ। कोल्ब भन्ने साइन्टिस्टले नि अलि पछि एसिटिक एसिड पत्ता लगाइदिनु भयो ल्याबमै पत्ता लगाइदिनु भयो। अलि पछि अरू साइन्टिस्टहरूले मिथेन इथेन पत्ता लगाउन थाले डिफ्रेन्ट अर्ग्यानिक कम्पाउन्डहरू ल्याबमा पत्ता लगाउन थाले। भनेपछि त भाइटल फोर्स थ्योरी त के रहेछ गफ। अब कोही छैनन् भनेर गफ दिएको भनेपछि गफ हरायो। यसरी भाइटल फोर्स थ्योरी हरायो र अब नयाँ डेफिनेसन आयो। के को डेफिनेसन अर्ग्यानिक कम्पाउन्डको। अब अर्ग्यानिक कम्पाउन्डको न्यू डेफिनेसन यसको नयाँ डेफिनेसन के आयो त अथवा मोडर्न डेफिनेसन हुन्छ। यसको डेफिनेसन के आयो यसमा के हुँदो रहेछ भन्दाखेरि हरेक कम्पाउन्डमा कार्बन र हाइड्रोजनको प्रेजेन्स हुने नै रहेछ। हरेक कम्पाउन्डमा कार्बन र हाइड्रोजनको प्रेजेन्स हुने नै रहेछ र अक्सिजन पनि मेनली प्रेजेन्ट हुन्छ कतै कतै नहुन पनि सक्छ र अक्सिजन पनि प्राय हुन्छ। अक्सिजन नभए पनि कार्बन र हाइड्रोजन भनेको यसको मोस्ट इसेन्सियल कम्पोनेन्ट। यो दुईटा नभए अर्ग्यानिक कम्पाउन्ड बन्दैन। भनेपछि अर्ग्यानिक कम्पाउन्डको डेफिनेसन के आयो भन्दा या हाइड्रोजन र कार्बन भएको कम्पाउन्डलाई के भन्ने भयो हाइड्रोकार्बन भन्ने भयो। भनेपछि अर्ग्यानिक कम्पाउन्ड भनेको अल दी हाइड्रोकार्बन्स एन्ड दियर डेरिभेटिभ्स भनेको तिनीहरूबाट जन्मेको तिनीहरूलाई मोडिफाइड गर्छन् तिनीहरूको आर कल्ड अर्ग्यानिक कम्पाउन्ड। यो के भयो हाम्रो मोडर्न डेफिनेसन। अब यही डेफिनेसनको आधारमा फेरि अर्ग्यानिक केमिस्ट्रीलाई कसरी डिफाइन गर्न सकिन्छ द स्टडी अफ द ब्रान्च अफ साइन्स that deals with the study of all the hydrocarbons and their derivatives are called organic compound। कति सजिलो बुझियो नि। अर्ग्यानिक कम्पाउन्ड भनेको यसरी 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 हुँदै यहाँनिर आएर अहिले हामीले पढ्दै गरेको अहिले हामीले बुझ्दै गरेको चाहिँ हाइड्रोकार्बन्स एन्ड देयर डेरिभेटिभ्स। यो भयो अर्ग्यानिक कम्पाउन्डको छोटो इन्ट्रोडक्सन। अब हामीले कुरा गर्यौं अर्ग्यानिक कम्पाउन्डको इन्ट्रोडक्सनको बारेमा हैन। तर हामीले पढ्दाखेरि के हुन्छ अर्ग्यानिक केमिस्ट्रीलाई छुट्टै फिजिकल केमिस्ट्री छुट्टै इनअर्ग्यानिक छुट्टै अर्ग्यानिक केमिस्ट्री छुट्टै लिएर पढ्छौं। अब यो छुट्टै किन पढ्यौं त थोरै होला अलिअलि होला अर्ग्यानिक केमिस्ट्री 11 मा थोरै छ नि त 12 मा चाहिँ अलि धेरै छ। एकै ठाउँमा राखेर पढायो भने हुन्थ्यो त। यो किन छुट्टै ब्रान्च भयो अथवा यसको स्टडी पछि गएर ब्याचलर्समा छुट्टै हुन्छ एकदम भास्ट स्टडी हुन्छ छुट्टै सब्जेक्ट छ किन छुट्टै भयो त्यो किन छुट्टै भयो होला भन्दा एकदम धेरै भयो त होला त हैन। यसको नम्बर एकदम धेरै भएर होला यसलाई छुट्टै ब्रान्च राखेको हो। अब त्यो किन भयो भन्नुको मतलब रिजन्स फर लार्ज नम्बर अफ अर्ग्यानिक कम्पाउन्ड्स अथवा यसलाई के पनि हेडिङ दिनुहुन्छ अर्ग्यानिक केमिस्ट्री इज अ सेपरेट ब्रान्च त्यो पनि दिनुहुन्छ। अब किन यति धेरै भयो यति धेरै किन भयो यो कम्पेरिजन गर्यो भने हामीले इनअर्ग्यानिक र अर्ग्यानिक यदि 5 मिलियन 50 लाख अर्ग्यानिक कम्पाउन्ड हुँदाखेरि मात्र 1 मिलियन 10 लाख इनअर्ग्यानिक कम्पाउन्ड छन्। तिनीहरूको कम्पेरिजनको रेसियो त्यस्तो छ। अब त्यो किन भयो भन्दाखेरि सुरुमा आउँछ क्याटिनेसन प्रोपर्टी भनेर भन्छ। क्याटिनेसन प्रोपर्टी यो क्याटिनेसन प्रोपर्टी भनेको कार्बनले देखाउँछ। कार्बनले कसरी देखाउँछ भन्दा अर्ग्यानिक केमिस्ट्रीमा कार्बन छ कार्बनको भ्यालेन्सी कति 4 भनेको यसले 4 वटा अरु एटमहरु आफ्नो वरिपरि लिंक गर्न सक्छ हैन आफूसँग एसोसिएट गर्न सक्छ। यहाँ हाइड्रोजन हाल्नु हैन भ्यालेन्सी मिल्यो नि त भनेपछि
यो भनेको मिथेन भन्छ ल CH4 पहिला पढेको 10 मा पढेको मिथेन इथेन त पढेको नि अल्केन अल्काइनको थोरै बेसिक कुराहरु त पढेको यो भयो अब यो क्याटिनेसन प्रोपर्टी भनेको यो कार्बनले चारवटा हाल्न सक्ने थियो आफ्नो वरिपरि चारवटा बन्ड बनाउन सक्ने थियो कोभ्यालेन्ट बन्ड अर्को कार्बनसँग यसले यसरी आफू आफू कार्बन कार्बन बिच्ने कोभ्यालेन्ट बन्ड बनाइदिन सक्छ भनेपछि यसको कार्बन यो कार्बनको लागि फेरि 1 2 3 4 अब यो कार्बनले फेरि अर्को कार्बनसँग कोभ्यालेन्ट बन्ड बनाउन सक्छ 1 2 3 4 यसले फेरि अर्कोसँग 1 2 3 4 भनेपछि जति पनि कार्बनले एक आपससँग कोभ्यालेन्ट बन्ड बनाउन सक्छन् आइदर डबल बन्ड होस् सरी आइदर सिंगल बन्ड होस् अर डबल बन्ड होस् अर ट्रिपल बन्ड होस् हैन ट्रिपल बन्ड भयो भने यता यो छैन हाइड्रोजन चाहिएन यसरी यस्तो नि बनाउन सक्ने हो डबल बन्ड पनि बनाउन सक्ने भनेको आफू आफू कार्बनले एक अर्कोका बीच डबल बन्ड सिंगल बन्ड बनाउन सक्ने अथवा ट्रिपल बन्ड बनाउन सक्ने सेल्फ टेन्डेन्सी हुन्छ कार्बन कार्बन बीच लिंक हुन सक्ने यसको प्रोपर्टी हुन्छ यही प्रोपर्टीलाई हामीले के भन्छौं क्याटिनेसन प्रोपर्टी अब यसले गर्दा त एउटै ल हामीले चारवटा कार्बन लियो भने यो चारवटा कार्बन लियो भने यहाँबाट कति धेरैको बन्ड बन्न सक्यो यहाँ चारवटा हैन यो चारवटा बन्ड यहाँ सिंगल बन्ड कोभ्यालेन्ट बन्ड हाल्दियो अथवा यहाँ डबल बन्ड हाल्दियो हैन यहाँ डबल बन्ड हाल्दियो अथवा यहाँ ट्रिपल बन्ड हाल्दियो हैन अथवा यताको पोजिसन चेन्ज गर्दियो फेरि नयाँ कम्पाउन्ड भयो भनेपछि डिफरेन्ट नम्बर्स अफ मेनी नम्बर्स अफ अर्ग्यानिक कम्पाउन्ड चाहिँ थोरै कार्बनको नम्बर थोरै हुँदा पनि त्यो थोरै गर्दा एकदम धेरै नम्बर बन्न सक्छ भनेको यसको प्रोपर्टी नै यस्तो रहेछ जति पनि बनाउन सक्ने भयो एकदम धेरै नम्बर बनाउन सक्ने हो जति पनि भनेर जता पनि राखेर जस्तो पनि कम्पाउन्ड बन्दैन तर त्यो एक्जिस्ट गर्ने कम्पाउन्डहरु एकदम धेरै हुन्छन् त्यो भनेपछि यसको क्याटिनेसन प्रोपर्टीबाट के हुँदो रहेछ कार्बनको एकदम धेरै नम्बर्सहरु हुँदो रहेछ कार्बनको कम्पाउन्डको भनेको अर्ग्यानिक कम्पाउन्ड एकदम धेरै हुँदो रहेछ अर्को आउँछ टेट्राभ्यालेन्सी अफ कार्बन यही कुरा अहिले भरि गरेको हामीले टेट्राभ्यालेन्सी अफ कार्बन पहिला यो जाने भए पनि हुन्थ्यो तर केही फरक पर्दैन कार्बनको हामीले इलेक्ट्रोनिक कन्फिगरेसन हेर्यो भने ग्राउन्ड स्टेटमा कस्तो हुन्छ भन्दाखेरि कतिवटा कार्बनमा 6 वटा इलेक्ट्रोन अनि 6 वटा इलेक्ट्रोन एटमिक नम्बर 6 हो इलेक्ट्रोन पनि 6 वटा यो 1s2 को फर्स्ट s सेल को अर्को यो 2s2 को अनि p मा कतिवटा आउँछ 6 वटा इलेक्ट्रोन बस्न सक्छ हैन हामीले यसरी गणना गर्छौं र यो 1 2 3 4 5 र यो 6 यो भन्यो 2p यहाँ कतिवटा छ दुईटा छ हैन यो भयो यसको इलेक्ट्रोनिक कन्फिगरेसन ग्राउन्ड स्टेटमा तर यदि यो एक्साइटेड स्टेटमा आयो भने एक्साइटेड भनेको रिएक्सन गर्ने बेला कस्तो हुन्छ भन्दाखेरि यो ग्राउन्ड स्टेटको यतिकै सरी सुरुको सेलको यतिकै भयो र यो भ्यालेन्स सेल यो 2 नम्बरको सेल त भ्यालेन्स सेल हो नि त भनेपछि यसमा चाहिँ के हुन्छ भन्दाखेरि अब यो यता जान्छ भनेको यो एउटा मात्र यहाँ पनि यो एउटा नै छ सिंगल सिंगल यहाँको पनि यता गएर बस्छ भनेको यो चारवटा इलेक्ट्रोन यसरी जुन छ नि माथि ठडेर बसेको यसको मतलब के हो भन्दा यहाँ अरु चारवटा इलेक्ट्रोन आएर योसँग यसरी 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 पेयर बनाउन मिल्छ यो भनेको अरु चारवटा इलेक्ट्रोन आएर योसँग पेयर बनाउन मिल्छ भन्नुको मतलब यसले चारवटा बन्ड बनाउन सक्ने भयो भन्नुको मतलब यसले के चारवटा बन्ड बनाउन सक्ने भयो यो के भयो यसको एक्साइटेड स्टेटको इलेक्ट्रोन कन्फिगरेसन चाहिँ यहाँबाट अघि हामीले कुरा गर्यौं नि यसरी कार्बनले चारवटा बन्ड बनाउन सक्छ भ्यालेन्सी 4 हुन्छ भनेको यसले यसरी अरु चारवटा इलेक्ट्रोन आएर यहाँ योसँग पेयर गर्न सक्नु भनेको कार्बनले अरु चारवटा कोभ्यालेन्ट बन्ड बनाउन सक्ने भयो यो भयो टेट्राभ्यालेन्सी अफ कार्बन र अर्को एउटा यसको अर्को एउटा रिजन के पनि छ भन्दाखेरि आइसोमेरिजम भनेर भन्छ हामीले पछि डिटेलमा पढ्छौं यसको टाइप्सहरु सबै पढ्छौं र यसमा थोरै कुरा के मात्र जानौं भन्दाखेरि आइसोमेरिजम भनेको चाहिँ यस्तो प्रोपर्टी जहाँ चाहिँ मोलिकुलर फर्मुला एउटै हुन्छ तर स्ट्रक्चरल फर्मुला डिफरेन्ट हुन्छ एउटै मोलिकुलर फर्मुला स्ट्रक्चरल फर्मुला डिफरेन्ट हुन्छ स्ट्रक्चर छुट्टा-छुट्टै जसले गर्दा फिजिकल र केमिकल प्रोपर्टिज पनि छुट्टा-छुट्टै हुन्छ जस्तै CH3 CH2 OH एउटा यो के हो अल्कोहल हो OH भनेको अल्कोहल ग्रुप 10 मा पनि पढेको डिटेलमा आउँछ पछि फंक्सनल ग्रुप पढ्दाखेरि हामीले सबै पढ्छौं र यहाँ कतिवटा कार्बन छ हेर त दुईटा कार्बन C2 हाइड्रोजन कतिवटा 5 वटा C2 6 वटा यता पनि एउटा छ C2H6O हो नि यो अल्कोहलबाट अब मैले के पनि बनाए भन्दाखेरि यसरी इथर यो इथर हो डाइमिथाइल इथर हो यसलाई पछि नोमेनक्लेचरमा फंक्सनल ग्रुपको बारेमा जान्दा सबै हामीले पढ्ने छौं नात्यो अब यो भनेको C2H6O एउटै के हो यो र यो के हो एउटै हो हैन मोलिकुलर फर्मुला एउटै हो तर स्ट्रक्चरल फर्मुला के छ छुट्टा-छुट्टै छ नि अब यसको स्ट्रक्चर देखाउँदा कस्तो हुन्छ यसरी
एच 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 अनि फेरि यहाँ सी एच एच अनि यता ओएच यो यसको स्ट्रक्चर फर्मुला यसको स्ट्रक्चर फर्मुला कस्तो हुनु पर्यो यसरी तीनटा हाइड्रोजन तीनतिर अनि ओ अनि फेरि तीनटा हाइड्रोजन तीनतिर अनि स्ट्रक्चर फर्मुला छुट्टा छुट्टै हो तर मोलिकुलर फर्मुला के हो एउटै हो यो भनेको के हो आइसोमेरिजम एउटै कम्पाउन्ड एउटै छ मोलिकुलर फर्मुला यति एउटै दुईटा कार्बन छवटा हाइड्रोजन एउटा अक्सिजनबाट बनेको तर छुट्टा छुट्टै कम्पाउन्ड बन्दियो स्ट्रक्चर फर्मुला छुट्टा छुट्टै भएपछि प्रोपर्टी छुट्टा छुट्टा भनेपछि अर्ग्यानिक कम्पाउन्ड चाहिँ छुट्टा छुट्टै भयो यसले गर्दाखेरि पनि लार्ज नम्बर अफ अर्ग्यानिक कम्पाउन्डहरु हामीले देख्न सक्छौं अब थोरै कुरा गरौँ अर्ग्यानिक कम्पाउन्ड र इनअर्ग्यानिक कम्पाउन्डमा के फरक छ दुईटाको फरकहरु पनि त छन् अब के फरक छन् भन्दाखेरि त्यसलाई पोइन्ट वाइज नै लेख्दियौ अब फरक के हुन् एउटा त सुरुमा नम्बरकै कुरा भयो जम्मा 10 लाख 1 मिलियन छन् भने इनअर्ग्यानिक कम्पाउन्ड लगभग 4-5 मिलियन 5 मिलियन जति अर्ग्यानिक कम्पाउन्ड छन् एउटा त्यो भयो अर्को इनअर्ग्यानिक र अर्ग्यानिक कम्पाउन्ड एउटा नम्बरको कुरा भएन आफै बुझिसक्यौ नि अर्को के भयो क्याटिनेसन प्रोपर्टीको कुरा भयो हैन यसमा नो क्याटिनेसन प्रोपर्टी यसमा के क्याटिनेसन प्रोपर्टी क्याटिनेसन सोल्स क्याटिनेसन प्रोपर्टी यसमा अर्को के आइसोमेरिजम हैन आइसोमेरिजम इज प्रेजेन्ट हियर ओके आइसोमेरिजम यसले देखाउँछ यसले नो आइसोमेरिजम हैन यसमा मोर इन नम्बर यसमा नम्बर चाहिँ लेस हैन अनि अर्को के हुन सक्ने भयो अर्ग्यानिक कम्पाउन्ड के हुन्छ कम्बस्टिबल हुन्छ भनेको आगो बन्न सक्छ यसले छिटो आगो समात्छ यो के हुन्छ मोर हाइली कम्बस्टिबल तर यो लेस कम्बस्टिबल भनौं न अथवा नो कम्बस्टिबल प्राय कम्बस्टिबल हुँदैन नो कम्बस्टिबल भनेर भन्दै अब अर्को के हुन सक्छ अर्ग्यानिक कम्पाउन्ड र इनअर्ग्यानिक कम्पाउन्डको डिफरेन्स अर्ग्यानिक कम्पाउन्डको के हुन्छ भन्दा मेल्टिङ पोइन्ट र बोइलिङ पोइन्ट एकदम कम हुन्छ यसको कम्पेरिजन इनअर्ग्यानिक कम्पाउन्डमा के हुन्छ मेटल्सहरुबाट बनेको कम्पाउन्डहरु हुन्छ त्यो पनि एउटा कुरा अर्ग्यानिक कम्पाउन्ड केबाट हुन्छ स्पेशली एकदम थोरै लिमिटेड एलिमेन्टहरुबाट बन्छ कार्बन हाइड्रोजन अक्सिजन यिनीहरु यो दुईटा त हुनै पर्यो यो प्रायमा हुन्छ यिनीहरुलाई एसेन्शियल कम्पाउन्डमा मान्छ एन्ड अरु केही एलिमेन्टहरु जस्तै एक्स भनेको के हेलोजेन्स यसमा के पर्यो क्लोरिन फ्लोरिन आयोडिन ब्रोमिन यिनीहरु अनि नाइट्रोजन सल्फर फोस्फरस यति एलिमेन्ट धेरै एलिमेन्ट हुँदैन कहिलेकाहीँ सोडियम हैन सोडियम पनि आउँछ केही मेटल्सहरु पनि कहिलेकाहीँ आउँछ तिनीहरु भयो थोरै नम्बर अफ एलिमेन्ट्सहरु भन्छ तर यो जति पनि हामीलाई थाहा भएको एलिमेन्ट अल नोन एलिमेन्ट जति पनि छन् अल एलिमेन्ट्सबाट के हुन्छ यो इनअर्ग्यानिक कम्पाउन्ड चाहिँ बन्छ यो चाहिँ फिक्स नम्बर अफ एलिमेन्ट्सहरुबाट बन्छ हैन अनि मेल्टिङ पोइन्ट र बोइलिङ पोइन्टको कुरा यसको मेल्टिङ पोइन्ट बोइलिङ पोइन्ट के हुन्छ कम हुन्छ यसको बढी हुन्छ किन जति मेटलहरु धेरै युज हुन्छ मेटल नन मेटलहरु अनि अरु कुरा गर्दाखेरि यसमा चाहिँ मेनली कोभ्यालेन्ट बोन्ड हुन्छ कोभ्यालेन्ट बोन्ड तर यसमा मेनली आयोनिक बोन्ड यसमा के रे मेनली आयोनिक बोन्ड मेटल्सहरुबाट आयोनिक बोन्ड नै हुन्छ प्राय हैन मेनली आयोनिक कोभ्यालेन्ट पनि हुन्छ तर एकदम धेरै चाहिँ आयोनिक बोन्ड हुन्छ यिनीहरु भयो अर्ग्यानिक कम्पाउन्ड र इनअर्ग्यानिक कम्पाउन्डको डिफरेन्स अरु पनि केही डिफरेन्स होला तर मेन डिफरेन्सहरु चाहिँ यिनीहरु नै भयो हैन अब यसको सोलुसन के हुन्छ ब्याड कन्डक्टर अफ इलेक्ट्रिसिटी यसको सोलुसन चाहिँ यहाँको कम्पाउन्डहरुको सोलुसन गुड कन्डक्टर अफ इलेक्ट्रिसिटी त्यस्तो कुराहरु पनि छन् अलिअलि र यो सक्यो हाम्रो डिफरेन्स बिट्विन अर्ग्यानिक कम्पाउन्ड र इनअर्ग्यानिक कम्पाउन्ड अब एकदम बुझ्नुपर्ने कुरा के भन्दाखेरि अर्ग्यानिक केमिस्ट्रीको क्लासिफिकेसन के अरे अर्ग्यानिक केमिस्ट्रीको अंश हेर्ने ब्रान्च हेर्ने फ्यामिली ट्री जस्तो अर्ग्यानिक केमिस्ट्रीको हेरौँ है त अर्ग्यानिक केमिस्ट्री मैले एउटा पहिले लेखाइदिएको छु ल अब यसलाई यसको फ्यामिली ट्री देखाउनु पर्यो ब्रान्चहरु देखाउनु पर्यो यसको भन्यो भने अर्ग्यानिक केमिस्ट्रीमा अर्ग्यानिक कम्पाउन्डको भनौँ अर्ग्यानिक कम्पाउन्ड्स हैन अर्ग्यानिक कम्पाउन्ड्सको फ्यामिली ट्री देखाउनु पर्यो हामीलाई यसको ब्रान्चहरु देखाउनु पर्यो सबै टाइप्सहरु क्लासिफिकेसन देखाउनु पर्यो हैन हामीले के हेर्न लाग्छ अहिले हामीले
क्लासिफिकेसन। अब क्लासिफिकेसनको कुरा गर्दा अर्ग्यानिक कम्पाउन्डलाई दुईटा टाइपमा क्लासिफाई गरेका। केमा गरेका त? केमा गरेका त भन्दा एउटा ओपन चेन अर्ग्यानिक कम्पाउन्ड। ओपन चेन भनेको जस्तै सिधा यस्तो कार्बन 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 हैन, यसरी भ्यालेन्सी ग्रुप यो र यो खुला हुनु पर्यो इन्डिनको। क्लोज भन्यो भने कस्तो होला? यो यस्तो खाले जस्तो रिङ होला हैन, यो कार्बन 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 भनेको छेउ र टुप्पोको कार्बन माला जस्तै जोड्दियो भने क्लोज होला। त्यो अर्को टाइप आउँछ, त्यसको कुरा गरौँला। यसको अरु नामहरु पनि छ, यसको ओपन चेन अर्ग्यानिक कम्पाउन्ड एउटा नाम, अनि अर्को भन्छ असाइक्लिक। अब असाइक्लिक किन भन्छ त्यो अहिले एकछिनमा कुरा गरौँ। अर्को नाम छ एलिफेटिक एलिफेटिक पनि भनेर भन्छ, एलिफेटिक अर्ग्यानिक कम्पाउन्ड्स। अब यसको नाम दिदा चाहिँ क्लोज्ड चेन भनेको माला जस्तो घुमेको, दुईटा छेउछेउकोलाई ल्याएर जोड्दिने कार्बनलाई क्लोज चेन अर्ग्यानिक कम्पाउन्ड। अथवा घुमेको भनेपछि के पनि भयो? साइक्लिक हैन, साइक्लिक यसको साइक्लिक कम्पाउन्ड भनौँ, साइक्लिक कम्पाउन्ड। अब यो साइक्लिक हो भने साइक्लिक नभएकोलाई के भन्नु पर्यो? असाइक्लिक भनेर यसलाई भन्ने गर्छ। त्यही भएर यसलाई के पनि भन्छ? असाइक्लिक अर्ग्यानिक कम्पाउन्ड यसलाई भन्ने गर्छ। यो भयो मेनली दुईटा टाइप। अब यिनीहरूको पनि फेरि ब्रान्चहरु विभिन्न ब्रान्चहरु छन्। हामीले ओपन चेन पहिले पढिसक्यौं, 10 मा पढिसक्यौं। यसको पनि दुईटा भाग, एकतिर स्याचुरेटेड कम्पाउन्ड्स, अर्कोतिर अनस्याचुरेटेड कम्पाउन्ड्स अर्ग्यानिक कम्पाउन्ड्स। अब स्याचुरेटेड भनेको कस्तो? सिंगल बोन्ड हो के, यो भनेको सिंगल बोन्ड। अनस्याचुरेटेड भनेको कस्तो? डबल और ट्रिपल बोन्ड हो नि, पहिला पढेको अल्केन अल्किन अल्काइन। यसमा के पर्यो? यसमा अल्केन। अल्केनको अर्को नेम के हो? प्याराफिन पनि भनेर भन्छ। प्याराफिन यसको कमन नेम हो, प्याराफिन पनि भनेर भन्छ। यसमा के पर्यो? अल्किन र अल्काइन। अल्किनको अर्को नाम के हो? इथाइलिन पनि भन्छ, इथाइलिन। अनि अल्काइनको एसिटाइलिन पनि भन्छ। याद गर्ने नाम चाहिन्छ, सोधिदिन्छ इन्ट्रान्सतिर कता कता। अर्को यही सोध्छ भन्दा पनि युज गरेको हुन्छ, हामीले बुझिदिनु कहिलेकाहीँ, त्यही भएर थाहा हुनु पर्यो। अब क्लोज चेनतिर जाँदाखेरि यसको पनि दुईटा टाइप, एउटा छ होमोसाइक्लिक, यो त सबै साइक्लिक कम्पाउन्ड हो नि। जस्तो होमोसाइक्लिक भन्यो। अर्को एउटा हेटेरोसाइक्लिक कम्पाउन्ड्स, यो चाहिँ होमोसाइक्लिक कम्पाउन्ड्स। अब होमोसाइक्लिक भनेको के होला? सबै एउटै होला। हेटेरो भनेको केही छुट्टै होला हैन। अब होमोसाइक्लिकमा के हुन्छ भन्दाखेरि सबै कार्बन मात्र, चेनमा कार्बन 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 हुन्छ। तर हेटेरोसाइक्लिकमा जस्तै यो एउटा चेन थियो, यसरी कार्बनको चेन थियो र यहाँ नाइट्रोजन आयो। यसरी बेन्जिनको रिङ हो, पछि आउँछ। यसरी नाइट्रोजन आयो कार्बनको चेनमा। यसलाई यसरी पनि देखाउन सकिन्छ, यसरी पनि देखाउँछ। यसलाई के भन्छ भने पाइरिडिन भनेर भन्छ। यसको नाम पाइरिडिन भनेर भन्छ हैन। यो भयो हेटेरोसाइक्लिक। कार्बन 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 कार्बनको चेनमा अर्को हेटेरो एलिमेन्ट आयो, बाहिरको एलिमेन्ट आयो नि त। कार्बन र हाइड्रोजन हुनुपर्ने यो अर्ग्यानिक हाइड्रोकार्बनमा मिल्ने। हाइड्रोकार्बनमा के आयो? हेटेरो कम्पाउन्ड आयो। अक्सिजन आयो भने पनि हेटेरो हैन। अक्सिजनको पनि भन्छ जस्तै यसरी हुन्छ, अक्सिजनको पनि कम्पाउन्ड हुन्छ। यिनीहरू भनेको हेटेरोसाइक्लिक। तर होमोसाइक्लिक भनेको जहाँ कार्बन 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 मात्र हुन्छन्। अब यसको पनि दुईटा टाइप छ भन्दाखेरि यो होमोसाइक्लिकमा एउटा बेन्जिन रिङ भन्ने हुन्छ, जस्तै यस्तो हुन्छ हैन। बेन्जिन यतापट्टि भनौँ, बेन्जोइड कम्पाउन्ड भन्छ, अथवा एरोमेटिक पनि भन्छ, एरोमेटिक कम्पाउन्ड पनि भन्छ त्यसलाई। अब यो एरोमेटिक कम्पाउन्ड भनेको बेन्जिन रिङ, पछि बेन्जिन च्याप्टरै पढ्छौँ हामीले।
अब बेन्जिनमा के सम्झौँ, यसरी कार्बनको कार्बन कार्बन बीच डबल बन्ड हुन्छ, अल्टरनेट डबल बन्ड हुन्छ, पछि आउँछ यसलाई यसरी मात्र देखाइदिउँ होइन। यहाँ कार्बन कार्बन छ छेउछेउमा, कार्बनको साइडमा हाइड्रोजन पनि छ, यसरी यता एउटा हाइड्रोजन यता एउटा हाइड्रोजन होइन, 1 2 3 4 बन्ड, यता एउटा हाइड्रोजन त्यसरी छ। त्यो अहिले हामीले देखाएनौँ, यहाँ हामीले देखाउने गरिँदैन प्राय। यो भयो बेन्जोइड, बेन्जिन रिङ भएको कम्पाउन्डहरु चाहिँ। अब यसको डेरिभेटिभ्सहरु हैन, यसमा ल्याएर कतै यहाँनिर यसरी बेन्जिन रिङ यहाँ बीचमा गोलो पनि देखाउने गर्छ। किन देखाउने गर्छ हामीले पछि कुरा गर्छौं हामीले बेन्जिन च्याप्टरमा। यो बेन्जिनमा यहाँ NO2 ग्रुप आयो भने यसलाई नाइट्रोबेन्जिन भन्छ, अथवा फिनोल हुन्छ, माथि OH ग्रुप आयो भने यो सबै केमा पर्यो, एरोमेटिक कम्पाउन्डमा। अब अर्को भयो साइक्लिक, त साइक्लिक तर कस्तो साइक्लिक, एलिफेटिक साइक्लिक। के एलिफेटिक जस्तो साइक्लिक भनेको कस्तो भन्दा, एलिफेटिकमा के थियो, एलिफेटिकमा के थियो भन्दा कार्बन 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 कार्बनको मात्र चेन आउँछ, हो किन, कार्बन कार्बनको मात्र चेन आउँछ हो भनेपछि यसमा पनि त्यस्तै साइक्लिक, एलिसाइक्लिक पनि भन्छ, एलिफेटिक साइक्लिक जसरी एलिसाइक्लिक जसरी हैन, एउटा एलिसाइक्लिक पनि भनेर भन्छ र अर्को साइक्लिक एलिफेटिक पनि भनेर भन्छ। साइक्लिक एलिफेटिक कम्पाउन्ड्स पनि भनेर भन्ने गर्छ। जस्तै कार्बन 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 1 2 3 4 5 6 सरी यहाँ एउटा 6। अब यसको हाइड्रोजन यता एउटा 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 एउटा, यसको नि दुईटा हाइड्रोजन, यसको दुईटा हाइड्रोजन, यसको दुईटा हाइड्रोजन। यो के भयो, साइक्लोहेक्सेन। यो के भयो, साइक्लिक हैन, साइक्लिक तर बेन्जिन रिङ नभएको, तर अल्टरनेट सिंगल बोन्ड अथवा सरी अल्टरनेट डबल बोन्ड नभएको। यो अल्टरनेट डबल बोन्ड भनेको यसकै यो होमोसाइक्लिकमै हो, सबै कार्बन नै हुन्छ हैन, तर छुट्टै एउटा क्याटेगोरी नै भयो जहाँ अल्टरनेट बोन्ड हुन्छ। अल्टरनेट बोन्ड नभएको चाहिँ अरु सबै यता कतै डबल बोन्ड हुन सक्यो, यहाँ कतै डबल बोन्ड हुन सक्यो, एउटा मात्र डबल बोन्ड हुन सक्यो, तर अल्टरनेट भएन भने चाहिँ यो के भयो, यो साइक्लोहेक्सेन भयो। यो अब साइक्लोहेक्जिन भयो हैन, यस्तै ट्रिपल बोन्ड हुन्छ साइक्लोहेक्साइन भयो। यिनीहरु चाहिँ के भयो भन्दा एलिसाइक्लिक हैन, यिनीहरुलाई चाहिँ के भन्ने, साइक्लिक एलिफेटिक अथवा एलिसाइक्लिक। एलिफेटिकमा के हुन्छ, डबल बोन्ड सिंगल बोन्ड दुईटै हुन्छ नि त, यसमा पनि दुईटै हुन्छ, यसमा पनि दुईटै हुन्छ, तर अल्टरनेट भयो भने चाहिँ बेन्जिन एरोमेटिक भनेर छुट्टै भन्छ। यसलाई चाहिँ एलिसाइक्लिक अथवा साइक्लिक एलिफेटिक भनेर भन्छ। यो भयो हाम्रो अर्ग्यानिक कम्पाउन्डको क्लासिफिकेसन। र यहाँसम्म तपाईको सोर्सेस र इम्पोर्टेन्स अर्ग्यानिक कम्पाउन्ड्सको। सोर्सेसमा हाम्रो प्लान्ट्स एन्ड एनिमल्स, हामीले सुरुमै कुरा गर्यो, नेचुरल ग्यास एन्ड पेट्रोलियम्स, पेट्रोलहरु डिजेलहरुको कुरा भयो, कहाँबाट पाउन सकिन्छ भनेर। कोल भयो हाम्रो, कोक कोल टारहरु पाइन्छ अर्ग्यानिक कम्पाउन्डहरु। फर्मेन्टेसन, यो फर्मेन्टेसन भनेको चाहिँ यस्तो एउटा प्रोसेस हो अर्ग्यानिक कम्पाउन्ड, अर्ग्यानिक केमिस्ट्रीमा हामीले पछि पढ्छौं 12 मा। यसमा चाहिँ के हुन्छ भन्दा लार्ज साइजको अर्ग्यानिक मोलिकुललाई चाहिँ माइक्रो अर्गानिजम युज गरेर, जस्तै ब्याक्टेरियाहरु युज गरेर स्मल साइजको मोलिकुल अर्ग्यानिक मोलिकुलमा कन्भर्ट गर्ने हो। यसबाट पनि अर्ग्यानिक कम्पाउन्डहरु बनाइन्छ ठुलो ब्रेक गरेर स्मलमा। यो पनि एउटा सोर्स भयो र माइक्रो अर्गानिजमको थ्रुबाट। र आर्टिफिशियल सिन्थेसिस भनेको जस्तै पोलिमर्सहरु बनाउने, रबर भयो, प्लास्टिक्स भयो हैन, हामीले पहिले पनि पढेको हो पोलिमरमा, त्यो भयो आर्टिफिशियल सिन्थेसिस। र इम्पोर्टेन्सको कुरा गर्दा इम्पोर्टेन्स कति धेरै छ अर्ग्यानिक कम्पाउन्डको इम्पोर्टेन्स हो। यहाँ रह त फुड खाने, खाने के खाने, प्रोटिन, फ्याट, भिटामिन्स, कार्बोहाइड्रेट्स, ग्लुकोज, सुगर, स्टार्च, विभिन्न कुराहरु हैन, सबै प्लान्टको खानादेखि लिएर हाम्रो खानासम्म सबै फुड। क्लोथेज, सिल्क, उल हैन, अनि लेदर सबै के हो, यो क्लोथमै पर्यो। यो इम्पोर्टेन्स भयो यसको, हामीले डेली लाइफमा युज गर्ने। कस्मेटिक्स, परफ्युम्स, यसो बाहिर निस्किनु पर्यो, आज हामीले जानु पर्यो हैन, परफ्युम्स भयो, अनि लोसन्स, बडी लोसन्सहरु भयो, क्रिमहरु भयो, अनि नेल पोलिश भयो, नेल पोलिश रिमुभर, फेरि पहिला नेल पोलिश लगाऊ पछि फेरि त्यसलाई हटाऊ, त्यसको लागि सबै के रहेछ, अर्ग्यानिक कम्पाउन्ड चाहिने रहेछ। इन्डस्ट्रिज, पेन्ट्सहरु, डिटर्जेन्ट्सहरु, सोप्सहरु, कपडा धुनु पर्यो, फ्युज, बाइक चलाउनु पर्यो, गाडी चलाउनु पर्यो, डिजल पेट्रोल चाहियो, पोलिमर्स, प्लास्टिक बनाउनु पर्यो, झोला चाहियो सामान बोक्न, रबर्सहरु भयो, ड्रग्स, औषधि खानु पर्यो, मेडिसिन्सहरु सबै के हो अर्ग्यानिक कम्पाउन्डबाटै हो प्राय। इन्सेक्टिसाइड्स एन्ड पेस्टिसाइड्स, अब के गर्नु, अब गभर्नमेन्टले नहुने भयो अहिले, बिग छर्नै पर्ने, DDT हाल्नै पर्ने, युरिया हाल्नै पर्ने हैन, BHC हाल्नै पर्ने, बेन्जिन हेक्साक्लोराइड सबै पछि आउँछ। एक्सप्लोसिभ्स बम पड्काउनु पर्यो, आतंक गर्नु पर्यो, अर्ग्यानिक मोलिकुलहरु युज हुन्छ।
यहाँ अर्ग्यानिक कम्पाउन्डमै हामीले पढ्छौँ टिएनटी, ट्राइनाइट्रोटोलिनहरू, पिक्रिक एसिडहरू आउँछन्। यिनीहरू के भयो सोर्सेस र इम्पोर्टेन्स के हो अर्ग्यानिक कम्पाउन्डको।